Okay, continuation of the previous video from the end of bipolarity. So from this chapter, we uh, understood about what we discussed in the previous video was what was the Soviet system. So what was Soviet system? So Soviet system, it came into existence after the socialist revolution in Russia in the year 1917, which was based on socialism. Socialism based भएको revolutionबाट inspired भएर चाहिँ Soviet Union came into existence. So that revolution, which is also socialist revolution, which is also known as Russian Revolution or Bolshevik revolutions of 1917. So that revolution was based on socialism which is based on equality, where they wanted to create an egalitarian society. That means the society where everyone should be treated as equal. And there the economy of the Soviet Union was planned and controlled by the state. There was single party system, the existence of communist party, which was the political system which was centered around the communist party, and there was absence of opposition party. Orko, why did Soviet Union became a great power after the Second World War? The Second World War को end भएपछि सोभियत युनियन चाहिँ कसरी चाहिँ ग्रेट पावर भयो? आफ्टर द एन्ड अफ सेकेन्ड वर्ल्ड वार, two powers emerged as superpowers, and they were US and USSR. So USSR became the greatest power after the Second World War. There was complex communication network, vast energy resources including oil, iron and steel, etc. Efficient transport system which connects the remotest part of the country, and domestic consumer with a capability to produce anything from small pen to big car. Domestic industries थियो जहाँनिर चाहिँ एउटा सानो पिनदेखिको ठुलो कारसम्म बनाउन सक्ने इन्डस्ट्रिजहरू थियो सोभियत युनियनमा. And another was state assured minimum standard living. र त्यहाँनिर सब्सिडिज, गभर्मेन्ट सब्सिडिजहरू थियो जुन चाहिँले चाहिँ एउटा गुड हेल्थ, एजुकेसन्स र मिनिमम स्ट्यान्डर्ड लिभिङको लागि बेसिक नेसेसिटिजहरू जस्तै फुड, क्लथहरू सबै अब सब्सिडिजहरू सप्लाई गरिएको थियो, स्टेटले दिएको थियो. देयर वाज नो अनएम्प्लोइमेन्ट, एभ्री वान वाज एम्प्लोइड ओभर देयर इन सोभियत युनियन. तर सोभियत युनियन द्याट ल्याक्ड बिहाइन्ड द वेस्ट वर्ल्डभन्दा पछाडि थियो सोभियत युनियन. र वाट वेयर द रिजन्स फर द्याट ल्याक्नेस, or what were the loopholes of the Soviet Union? Soviet Union को loopholesहरू चाहिँ के थियो, के कमी कमजोरीहरू थियो भन्दा चाहिँ there was lack of democracy. Democracy चाहिँ थिएन सोभियत युनियनमा. There was no freedom of speech. Peoples, they sometimes used to express their dissatisfactions or dissents through cartoons and jokes. र त्यहाँनिर कुनै फ्रिडम अफ स्पिच थिएन, जहाँनिर चाहिँ पिपलले आफ्नो चाहिँ डिससेटिस्फ्याक्सन चाहिँ कसरी एक्सप्रेस गर्थ्यो भन्दा कार्टुन बनाएर जोक्सहरू गरेर एक्सप्रेस गर्ने काम गर्थ्यो. देयर वाज अनअकाउन्टेबल सिग्नल पार्टी सिस्टम. त्यहाँनिर खालि कम्युनिस्ट पार्टी थियो जुन चाहिँ अनअकाउन्टेबल थियो, जुन चाहिँ अन्सरेबल खालके थिएन. देयर वाज सर्टेज अफ कन्ज्युमर गुड्स. त्यहाँनिर कन्ज्युमर गुड्सको सर्टेज भयो. के को कारणले गर्दा कन्ज्युमर गुड्सको सर्टेज भयो भन्दा चाहिँ द गभर्मेन्ट दे फोकस मेनली अन मिलिटरी डेभलपमेन्ट्स. र गभर्मेन्ट चाहिँ खालि मिलिटरी डेभलपमेन्ट्समा मात्रै फोकस गर्यो उनीहरू. त्यसको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर कन्ज्युमर गुड्सको सर्टेज भयो. अर्को रिजन छ, देयर वाज सोभियत युनियन wants to invade Afghanistan. So Soviet Union spent 10 years and much of their resources
economic resources in military development and maintaining military expenses खर्च गर्यो 10 वर्षसम्म उनीहरूले खालि एउटा अफगानिस्तानलाई इन्भेड गर्नुमा उनीहरूले स्पेन्ड गर्यो र त्यसको कारणले गर्दाखेरि त्यहाँ इकोनोमिकली रुइन भयो सोभियत युनियन र त्यस्तै बेलाको टाइममा चाहिँ मिखेल गार्बाचेभ भने जेनरल सेक्रेटरी भयो कम्युनिस्ट पार्टीको जो चाहिँ भयो 1985 मा जेनरल सेक्रेटरी र उलाई चाहिँ के चेन्जेसहरू चाहिएको छ सोभियत सिस्टम वाज ल्याग बिहाइन्ड भन्ने कुरा उलाई राम्ररी थाहा थियो उले राइट डायगोनाइज पनि गरेको थियो के कस्तो खालके कमजोरी छ सोभियत युनियनभित्र भनेर चाहिँ उले डायगोनाइज मजाले गरेको थियो तर के भयो भन्दाखेरि चाहिँ उले डायगोनाइज गरे अनुसार ही वान्टेड टु ब्रिङ चेन्जेस इन द सोभियत सिस्टम्स चेन्जेस सच एज नर्मलाइजिङ रिलेसन विथ द वेस्टर्न वर्ल्ड होइन वेस्टर्न वर्ल्डसित रिलेसनसिप इम्प्रुभ गराउन चाहन्थ्यो नर्मलाइज गराउन चाहन्थ्यो र अर्को पोलिटिकल रिफर्म्स यानि कि डेमोक्रेटिक गभर्मेन्ट एस्टाब्लिस गर्ने र त्यस्तो खालके सिस्टम चाहिँ फलो हुनुपर्ने त्यस्तो खालके चेन्जेस चाहिँ त्यस्तो खालके रिफर्म्स इन्ट्रोड्युस गर्नु गार्बाचेभले ट्राई गरे बट ही वाज अनसक्सेसफुल किन वाइ भन्दाखेरि चाहिँ बिकज द अदर लिडर्स फ्रम द कम्युनिस्ट पार्टी डिड नट सपोर्ट गार्बाचेभ सो एन्ड ही वाज भेरी स्लो his rate of development or the rate of reform was very slow र बोरिस येल्सिन जो चाहिँ 1991 मा he emerged as a national hero बोरिस येल्सिन 1991 मा नेशनल हिरो भएर इमर्ज भयो he won popular elections र popular election जितेर चाहिँ he became the first president of Russia and he took अफ सेन्ट्रलाइज कन्ट्रोल र सोभियत युनियनको सिस्टममा चाहिँ के थियो भन्दा सेन्ट्रलाइज कन्ट्रोल थियो जहाँनिर कम्युनिस्ट पार्टीको गभर्मेन्ट र एउटा स्टेटले डोमिनेट गरिरहेको थियो यानि कि रसियाले डोमिनेट गरिरहेको थियो सेन्ट्रलाइज कन्ट्रोल थियो त्यसलाई चाहिँ उसले हल्लायो पावर बिगन टु शिफ्ट फ्रम सोभियत युनियन टु रिपब्लिक र पावर चाहिँ शिफ्ट हुन थाल्यो सोभियत रिपब्लिक को बीचमा जुन चाहिँ सेन्ट्रलाइज पावर थियो अब पावर डिसेन्ट्रलाइज हुन थाल्यो र डिसेम्बर 1991 मा बोरिस येल्सिनको लिडरसिपमा चाहिँ 3 मेजर रिपब्लिक्स अफ युएसएसआर जस्तै रसिया युक्रेन एन्ड बेलारस डिक्लेयर द्याट सोभियत युनियन इज डिसब्यान्डेड भनेर चाहिँ अनाउन्स गरियो उनीहरूले डिक्लेयर गरियो सोभियत युनियन 1991 डिसेम्बरमा चाहिँ अब चाहिँ सोभियत युनियन डिसब्यान्ड भयो भनेर चाहिँ अब क्यापिटलिजम एन्ड डेमोक्रेसी were adopted as the base for the post-Soviet Republic. अब चाहिँ क्यापिटलिजम र डेमोक्रेसी फलो हुनुपर्ने त्यो आइडियोलोजी चाहिँ एडप्ट गर्नुपर्ने भनेर चाहिँ पोस्ट सोभियत रिपब्लिक्सहरू नाउ दे फोकस्ड in order to develop their economy by adopting the ideology that is capitalism and democracy. But Soviet Union disintegrate in December 1991. So what were the causes for disintegration of Soviet Union? First causes which we discussed in earlier video, that is shortage of consumer goods due to prolonged economic stagnations. त्यहाँनिर consumer goods को कमी भयो किन भन्दाखेरि चाहिँ उनीहरू त्यहाँनिर इकोनोमिक स्ट्याग्नेन्ट यानि कि इकोनोमिक चाहिँ फ्रिज भयो इकोनोमी फ्रिज भयो किन भन्दाखेरि चाहिँ उनीहरूले जति पनि रिसोर्सेस इकोनोमिक रिसोर्सेसहरू थियो त्यो कन्ट्रिजहरू इन्भेस्ट गर्नुमा युज गर्यो मिलिटरी डेभलपमेन्ट्समा युज गरेको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर सोभियत युनियनभित्र चाहिँ कन्ज्युमर गुड्सको सर्टेज भयो इन्टरनल विकनेस अफ सोभियत पोलिटिकल एन्ड इकोनोमिक इन्स्टिट्युसन्स र इकोनोमिक र पोलिटिकल इन्स्टिट्युसन्सहरूमा चाहिँ इन्टरनल विकनेस थियो र अर्को नम्बर 3 अर्डिनरी सिटिजन became more knowledgeable about the economic advance of West र त्यहाँनिरको सिटिजन्सहरू एकदम नलेजेबल थियो कसरी चाहिँ अब वेस्टमा चाहिँ एडभान्स वेस्ट चाहिँ एकदम डेभलप हुँदै गइरहेको छ भनेर उनीहरूलाई ज्ञान थियो द सोभियत इकोनोमी युज मच अफ इट्स रिसोर्सेस इन मेन्टेनिङ न्युक्लियर एन्ड मिलिटरी डेभलपमेन्ट उनीहरूले सोभियत इकोनोमी चाहिँ खालि मिलिटरी डेभलपमेन्ट्समा खर्च गर्यो र न्युक्लियर वेपन्सहरू बनाउँदा ओर्दा त्यस्तोमा खर्च गर्यो त्यसको कारणले गर्दा इकोनोमी के भयो फ्रिज भयो द पार्टी ब्युरोक्रेट्स गेन
more privileges than ordinary citizen. Party bureaucrats, they worked for their own welfare, not for the welfare of the ordinary citizen. र slow rate of Gorbachev reform पनि एउटा causes of disintegration of Soviet Union मा आउँछ. गर्बाचेभको रिफर्म जुन चाहिँ एकदमै स्लो रेट अफ गर्बाचेभ रिफर्म चाहिँ एकदमै स्लो रेटमा थियो. अर्डिनेरी सिटिजन्सले चाहिँ के एक्सपेक्ट गरेको थियो भन्दा फास्ट रिफर्म्स आउँछ भनेर गर्बाचेभले रिफर्म चेन्जेस ल्याउँछ भनेर सोचेको थियो, तर भएन. किन भन्दाखेरि गर्बाचेभलाई कम्युनिस्ट पार्टीको लिडर्सहरूले सपोर्टै गरेन. सो टुडे वी आर गोइङ टु read about the consequences of disintegration. So Soviet Union ko disintegration भएपछि चाहिँ के भएछ हेर. The collapse of the second world of the Soviet Union and the socialist system in East Europe had profound consequences for the world politics. World politics को लागि एकदम profound consequences भयो Soviet Union ko Second World War collapse le. Let us note here three broad kinds of enduring changes that result from each of these had a number of effects that we cannot list here. So what are the effect or the result of the consequence, result of the disintegration of Soviet Union? First of all, it meant the end of Cold War. Cold War ko end bhayo, Cold War confrontation ko end bhayo. The ideological disputes over whether the socialist system would beat the capitalist system was not an issue anymore. अब जुन चाहिँ issues थियो यानी कि आइडियोलोजिकल डिस्प्युट पनि भइरहेको थियो, कुन चाहिँ सिस्टम चाहिँ बेस्ट हो भनेर, सोसियलिस्ट सिस्टम बेस्ट हो कि क्यापिटलिस्ट सिस्टम बेस्ट हो भन्ने कम्पिटिसन्स पनि डिस्प्युट्स पनि भइरहेको थियो र त्यो डिस्प्युट्सको पनि एन्ड भयो. Since this dispute had engaged the military of two blocs, had triggered a massive arms race and accumulations of nuclear weapons, and had led to the existence of military blocs, the end of the confrontation demanded the end of this arms race and a possible new peace. र सोभियत युनियन र US को बीचमा चाहिँ आर्म रेस पनि भइरहेको थियो. उनीहरूको बीचमा आर्म रेस भइरहेको थियो. द्याट्स वाइ दे एक्युमुलेटेड ह्युज nuclear weapons, biological, chemical weapons. So the disintegration of Soviet Union means the end of the arms race and possible new peace. अब नयाँ peace को establishment हुनेछ. Second, power share relation in the world politics changed. Power relation जुन चाहिँ bipolar world को creation भएको थियो, अब power relation मा पनि changes आएछ. And therefore the relative influence of the ideas and institution also changed. जुन चाहिँ ideas institutions को कुनै ideas institutions हरुको जुन चाहिँ world politics मा जुन चाहिँ institutionsहरू फलो भइरहेको थियो त्यो पनि त्यसमा पनि चेन्जेस आयो. द एन्ड अफ द कोल्ड वार लेफ्ट ओपन ओन्ली टु पोसिबिलिटिज, आइदर द रिमेनिङ सुपर पावर्स हु डोमिनेट द एन्ड क्रिएट अ युनिपोलर वर्ल्ड, अर अब कोल्ड वारको एन्ड भएपछि अब इन्टरनेसनल सिस्टममा चाहिँ दुईवटा पोसिबिलिटी ओपन भयो. र के भन्दाखेरि चाहिँ आइदर द रिमेनिङ यानि कि युएस सुपर पावर भएर हु डोमिनेट एन्ड क्रिएट अ युनिपोलर वर्ल्ड, कि त युनि मिन्स सिङ्गल डोमिनेटेड वर्ल्ड हुनेछ, युएसले डोमिनेट गर्नेछ, or different countries or groups of countries could become more important players in the international system. कि त अब अरू countriesहरू या groups of countriesहरू they became an important player in the international system. कि त अरू countriesहरू र groups of countries चाहिँ international systemमा चाहिँ important player भएर आउँछ, thereby bringing in a multipolar system. र कि त multipolar world को creation हुनेछ where no one power could dominate. Multipolar system establish गर्ने, there will be no one power which can dominate the world politics. As it turned out, the US became the sole superpower. So as a result, with the end of the Soviet Union, the world was left with one single power, that is US. So US became the sole superpowers, backed by the powers and prestige of the US. The capitalist economy was now the dominant economic system internationally. So अब कुन चाहिँ सिस्टम चाहिँ internationally dominant economic system हुनेछ भन्दा the capitalist economy, because the world was left with one single power. World became a unipolar world that is under the dominations of US.
Institutions like the World Bank and International Monetary Fund became powerful advisors to all these countries since they gave them loans for their transition to capitalism. So institutions just the World Bank, International Monetary Fund, IMF भनिन्छ, they became powerful advisor. उनीहरू चाहिँ powerful advisor भएर आयो. They became a powerful advisor to all the countries since they gave them loans for their transition to capitalism. र क्यापिटलिजममा ट्रान्जिसनको लागि चाहिँ लोन्स अब कन्ट्रिजहरूलाई यानि पोस्ट कम्युनिस्ट कन्ट्रिजहरूलाई चाहिँ लोन चाहिँ दिनेछ वर्ल्ड ब्याङ्क र आइएमएफले. Politically, the notions of liberal democracy emerge as the best way to organize political life. र politically पनि अब liberal democracy ले चाहिँ अब best political life दिनेछ citizensलाई भनेर चाहिँ अब liberal democracy has to be adopted by all the post-communist countries because in the competitions between or the ideological disputes between US and USSR with the disintegration of USSR, the world was left and felt that the best way to organize a political life is by adopting the ideology that is liberal democracy. र third, the end of Soviet bloc meant the emergence of many new countries. र सोभियत ब्लकको एन्ड भएपछि नयाँ कन्ट्रिजहरूको emergence भयो. All these countries had their own independent aspiration and choice. र आफ्नो कन्ट्रिजहरूको आफ्नो आफै independence aspirations choiceहरू थियो. Some of them, especially the Baltic and East European states, wanted to join the European Union. र Baltic र East European statesहरू अब after the disintegration of Soviet Union, they joined European Union, EU भनिन्छ, European Union लाई join गर्यो र जुन चाहिँ European Union को creation भयो 1992 मा and became part of the North Atlantic Treaty Organization, and they became the part of North Atlantic Treaty Organization, the organizations which was established by US in 1949. 1949 मा established भएको North Atlantic Treaty Organization लाई join गर्यो. The Central Asian countries wanted to take advantage of their geographical location and continue their close ties with Russia. र Central Asian countries हरू चाहिँ उनीहरूको geographical location जो चाहिँ रसियाको नजिकमा लोकेट भएको कारणले गर्दाखेरि चाहिँ they wanted to or they continue their close tie with Russia. रसियासितै close relation बनाएर बस्ने भयो and also to establish ties with the West, the US. र West को US, China र other countries हरूसित पनि relation establish गर्यो. Thus, the international system saw many new players emerge with each with one own identity. र त्यसरी थुप्रो नयाँ प्लेयर्सहरू इन्टरनेसनल सिस्टममा चाहिँ न्यू प्लेयर्सहरूको इमर्जेन्स भयो र जस्तै उनीहरूको आफ्नै आइडेन्टिटीलाई लिएर आफ्ना इन्ट्रेस्टलाई लिएर र इकोनोमिक एन्ड पोलिटिकल डिफिकल्टिजलाई लिएर. It is to these issues that we now turn. So these are the consequences of disintegration of the Soviet Union. Let's discuss about the shock therapy. So what is shock therapy? The therapy shock अचानक दिएको. थेरापी मिन्स ट्रिटमेन्ट. थेरापी भनेको चाहिँ ट्रिटमेन्ट हो जुन चाहिँ ट्रिटमेन्ट चाहिँ कसलाई दिएछ. सक थेरापी सक ट्रिटमेन्ट चाहिँ कसलाई दिएछ भन्दा पोस्ट कम्युनिस्ट रेजिम्स. र पोस्ट कम्युनिस्ट आफ्टर द डिसइन्टिग्रेसन अफ सोभियत युनियन जति पनि कन्ट्रिजहरू वान्स दे वर द पार्ट अफ सोभियत युनियन र त्यो कन्ट्रिजहरूलाई चाहिँ अब इकोनोमिकली इन्डिपेन्डेन्ट बनाउनको लागि चाहिँ दिस कन्ट्रिज has to be economically changed. So in order to develop the economic condition and in order to follow the ideology of capitalism and liberal democracy, their economy has to be developed. So they have to left out the old styles of socialist system लाई चाहिँ left out गरेर now they have to adopt the capitalist system. So in order to follow the capitalist system they need capital. So that capitals will be given by the international institutions like World Bank and IMF. For World Bank र IMF ले capital दिएर चाहिँ त्यो कन्ट्रिजहरूको इकोनोमीलाई डेभलप गराउनको लागि चाहिँ ट्रान्जिसन गर्नुको लागि जुन चाहिँ ओल्ड स्टाइल्स
अफ सोसियलिस्ट सिस्टम थियो त्यो सिस्टमलाई छोडेर नयाँ डेमोक्रेटिक क्यापिटलिस्ट सिस्टम फलो गर्नुको लागि चाहिँ अब लोन लिने र फन्ड चाहिँ कसले दिने भन्दा आइएमएफ र वर्ल्ड ब्याङ्कले र त्योलाई चाहिँ भनिन्छ त्यो प्रोसेसलाई चाहिँ भनिन्छ सक थेरापी द कोल्याप्स अफ द कम्युनिजम वाज फलोड इन मोस्ट अफ दिस कन्ट्रिज बाई अ पेनफुल प्रोसेस अफ ट्रान्जिसन फ्रम एन अथोरिटेरियन सोसियलिस्ट सिस्टम टु अ डेमोक्रेटिक क्यापिटलिस्ट सिस्टम अब पुरानो अथोरिटेरियन सोसियलिस्ट सिस्टमलाई छोडेर चाहिँ अब डेमोक्रेटिक क्यापिटलिस्ट सिस्टम चाहिँ फलो गर्नु पर्यो र त्यो ट्रान्जिसन्स त्यो मोडल अफ ट्रान्जिसन इन रसिया Central Asia and East Europe that was influenced by the World Bank and the IMF came to be known as shock therapy र जुन चाहिँ मोडल अफ ट्रान्जिसन हुने पुरानो सिस्टमलाई छोडेर नयाँ सिस्टमलाई फलो गर्नु त्यो ट्रान्जिसन with the help of World Bank and IMF is called shock therapy. Shock therapy varied in intensity and speed amongst the former Second World countries. र सेकेन्ड वर्ल्ड कन्ट्रिजमा कतिवटा कन्ट्रिजमा छिटो त्यो क्यापिटलिस्ट इकोनोमी फलो भयो भने कतिवटा कन्ट्रिजमा ढिलो ट्रिटमेन्ट भयो यानि कि त्यो स्ट्याब्लिस हुनु धेरै टाइम लाग्यो बट इट्स डाइरेक्सन एन्ड फिचर्स वेयर क्वाइट सिमिलर तर डाइरेक्सन र फिचर्स चाहिँ सिमिलर छ सक थेरापी भ्यारिड बट सक थेरापी भ्यारिड इन इन्टेन्सिटी एन्ड स्पिड अमङ्स डिफ्रेन्ट कन्ट्रिज सो each of these countries were to make a total shift into a capitalist economy which meant rooting out complete any structure evolved during the Soviet period. जति पनि स्ट्रक्चर फलो हुन्थ्यो सोभियत पिरियडमा त्यो स्ट्रक्चरलाई चाहिँ रुट आउट गरेर त्यो स्ट्रक्चरलाई चाहिँ छोडेर चाहिँ नयाँ स्ट्रक्चर फलो हुनु पर्यो द्याट इज क्यापिटलिस्ट स्ट्रक्चर above all this meant that private ownership was to be dominant pattern of ownership of property र अब ओनरशिप चाहिँ पहिला चाहिँ स्टेट ओनरशिप थियो भने चाहिँ अब त्यो स्टेट ओनरशिपलाई छोडेर चाहिँ प्राइभेट ओनरशिप फलो हुनुपर्ने प्राइभेटाइजेसन अफ स्टेट एसेट्स र स्टेट्सको जति पनि इन्डस्ट्रिजहरू छ प्रपर्टिजहरू छ त्यो सबैलाई चाहिँ प्राइभेटाइजेसन्स गराउनु पर्ने एन्ड कोअपरेटिभ ओनरशिप प्याटर्न वेयर टु बी इमिडिएटली ब्रट इन र कोअपरेटिभ ओनरशिप प्याटर्न फलो हुनुपर्ने कलेक्टिभ फार्म्स वेयर टु बी रिप्लेस बाई प्राइभेट फार्मिङ एन्ड क्यापिटलिजम इन एग्रिकल्चर र सोभियत सिस्टममा कलेक्टिभ फार्म्स हुन्थ्यो भने अब चाहिँ त्यसलाई चाहिँ रिप्लेस गरेर प्राइभेट फार्मिङ गर्नु पर्यो र एग्रिकल्चरमा पनि क्यापिटलिजम फलो हुन थाल्यो दिस ट्रान्जिसन रुल्ड आउट an alternate or third way other than state control socialism and capitalism र त्यो ट्रान्जिसन चाहिँ थर्ड वे अल्टरनेट भयो पोस्ट कम्युनिस्ट कन्ट्रिजहरूलाई इन अर्डर टु बिल्ड अप देयर इकोनोमी shock therapy also involved a drastic change in the external orientation of these economies र shock therapy ले चाहिँ external orientations economics post communist countries को economicsमा external orientation भयो developments were now emphasized through more trade र development चाहिँ कसरी गर्नु पर्यो through ओपन ट्रेड र ओपन ट्रेड फलो गरेर चाहिँ फ्री ट्रेड गरेर चाहिँ डेभलपमेन्ट ल्याउनु पर्ने एन्ड दस अ सडन एन्ड कम्प्लिट स्विच टु द फ्री ट्रेड वाज कन्सिडर्ड एसेन्सियल र फ्री ट्रेड गराउनु पर्ने द फ्री ट्रेड रेजिम एन्ड फरेन डाइरेक्ट इन्भेस्टमेन्ट यानि कि एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट हुनेछ र फ्री ट्रेड हुनेछ जस्तै मल्टिनेसनल कम्पनीजहरूले डाइरेक्ट इन्भेस्ट गर्नेछ त्यो पोस्ट कम्युनिस्ट कन्ट्रिजहरूतिर वेयर टु बी मेन इन्जिन्स अफ चेन्ज र चेन्जेस रिफर्म ल्याउनुको लागि चाहिँ त्यो चाहिँ मेन इन्जिन भयो यानि कि एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहिँ ओपन हुनु पर्यो फ्री ट्रेड हुनु पर्यो दिस अल्सो इन्भल्भ openness to foreign investment र foreign investment मा पनि ओपन हुनु पर्यो ओपन